हेलो साथीहरु मेरो नाम हरि तपाईलाई स्वागत छ राजबंशी टेक्निकलमा साथीहरु आजको यस भिडियोमा चाहिँ जग्गा कसरी छुटाइन्छ अथवा दुई भाइको अंश बण्डल लगाउँदाखेरि चाहिँ कसरी जग्गा छुटाइन्छ म तपाईलाई सबै कुराहरु चाहिँ यस भिडियोमा सिकाउने छु यदि तपाईलाई जग्गा नाप्न आउँदैन भने कृपया यो भिडियोलाई इनेर क्लोज गर्नु होला नभए तपाईको समय मात्र बर्बाद हुन्छ सुरुमा चाहिँ जग्गा नाप्न सिक्नुस् अनि मात्र यो भिडियो तपाई कम्प्लिट हेर्नु होला यदि तपाई जग्गा नाप्न सिक्न चाहनुहुन्छ भने युट्युबमा जग्गा नाप्ने तरिका लागि सर्च गर्नुस् तपाईले मेरो भिडियो पाउनुहुनेछ साथीहरु भिडियो स्टार्ट गर्नु भन्दा पहिला भिडियोलाई एक लाइक गर्दिनु होला एउटा गाउँमा हेमन्तको दुई जना छोराहरू रहेछन् उनीहरूको नाम रहेको छ राम र श्याम बुढेसकालको समयमा कहिले मरिन्छ टुंगो हुँदैन भनेर हेमन्तले आफ्नो जमिन दुई छोरालाई अंश बण्डा गरिदिन चाहन्छ हेमन्तको जग्गा जम्मा 5 कट्ठा रहेछ जग्गाको कुरा गर्नुहुन्छ भने जग्गा यस प्रकार रहेको छ दुबैतिरको जग्गाको लम्बाइ रहेको छ 225 फिट र चौडाइ रहेको छ 81 फिट रामले आफ्नो बुवा हेमन्तलाई चाहिँ पाल्ने सहमति भएपछि रामले 3 कट्ठा र श्यामले 2 कट्ठा पाउने कानुनी सहमति भएछ अब कुरा आउँछ राम र श्यामलाई जग्गा कसरी अंश बण्डा गरिदिने त साथीहरु दुई छोराको अंश बण्डा गर्दाखेरि हाम्रो पहिलो मुख्य टार्गेट भनेको छोराहरूले जग्गा कताबाट लिन चाहन्छन् त्यो कुरा पहिलो प्राथमिकतामा राख्नु पर्छ मानु श्यामले यताको भागबाट लिन चाहन्छ भने हामीले सोही अनुसार जग्गा नापेर दुई कट्टा छुट्याएर चाहिँ दिनुपर्ने हुन्छ अब श्याम यताबाट दुई कट्टा लिन चाहन्छ भने श्यामलाई दुई कट्टा नापेर कसरी दिने त म तपाईलाई अगाडि नै जानकारी गराइदिन्छु यो जग्गा 5 कट्टा हो 5 कट्टा यानी कि 18225 स्क्वायर फिट हो 5 कट्टा भनेको 18225 स्क्वायर फिट हो भने 1 कट्टा भनेको 3645 स्क्वायर फिट हुन्छ त्यसैगरी 2 कट्टा भनेको 7290 स्क्वायर फिट हुन्छ अब श्यामलाई 2 कट्टा जग्गा छुट्याएर दिनको लागि यो जग्गामा के जानकारी रहेको छ त भन्दाखेरि एउटा जानकारी रहेको छ 2 कट्टाको 7290 स्क्वायर फिट त्यसैगरी अर्को जानकारी रहेको छ लम्बाइ 225 फिट त्यसैगरी अर्को पनि जानकारी रहेको छ बीचमा पनि लम्बाइ 225 फिट अब तपाईको मनमा जिज्ञासा आउन सक्छ कि बीचमा चाहिँ लम्बाइ 225 फिट कसरी हुन्छ त म तपाईलाई यसको उत्तर कसरी दिन चाहन्छु भने श्यामलाई दुई कट्टा छुट्याएर दिदाखेरि चाहे सीमाना यता परोस् चाहे सीमाना यता परोस् आखिरमा सीमाना जहाँसुकै परे पनि बीचमा लम्बाइ 225 फिट त हुन्छ नि तपाई यसमा नझुकिनु होला अब हामीलाई दुई कट्टाको क्षेत्रफल पनि थाहा छ दुईटा लम्बाइ पनि थाहा छ भने हामीलाई दुबैतिरको चौडाइ थाहा छैन सो अब हामी चाहिँ दुबैतिरको चौडाइ निकाल्छौ त्यसकारण जग्गा नाप्ने फर्मुला हो जग्गाको क्षेत्रफल बराबर लम्बाइ प्लस लम्बाइ भागा 2 गुना चौडाइ प्लस चौडाइ भागा 2 दुई कोठाको क्षेत्रफल रहेको छ 7290 बराबर 225 फिट प्लस 225 फिट भागा 2 गुना 2 चौडाइ भागा 2 साथीहरु अब हिसाब गर्दाखेरि चाहिँ चौडाइ हाम्रो 32.4 फिट निस्किन्छ अब यहाँबाट 32.4 फिट नाप्दा सीमाना यहाँसम्म पुग्यो भनेपछि रामको भागमा 48.6 फिट यता पर्ने भयो अब दुबैको जग्गा कस्तो देखिन्छ भने रामको जग्गाको दुबैतिरको लम्बाइ 225 फिट र चौडाइ 48.6 फिट हुन्छ त्यसैगरी श्यामको जग्गाको दुबैतिरको लम्बाइ 225 फिट र चौडाइ 32.4 फिट हुन्छ हैन अब श्यामले दुई कट्ठा जग्गा यताबाट नलिएर म यताबाट लिन्छु भनेको भए अब कसरी नाप्ने त वा हिसाब कस्तो हुन्थ्यो त श्यामले यताबाट जग्गा लिन्छु भनेको अवस्थामा जग्गाको जानकारी हामीलाई के हुन्थ्यो त भन्दाखेरि दुई कोठाको क्षेत्रफल 7290 स्क्वायर फिट त्यसैगरी दुबैतिरको चौडाइ 81 फिट र हामीलाई जग्गाको दुबैतिरको लम्बाइ निकाल्नु पर्ने हुन्छ अब हाम्रो हिसाब कस्तो हुन्थ्यो भने जग्गाको क्षेत्रफल बराबर लम्बाइ प्लस लम्बाइ भागा 2 गुना चौडाइ प्लस चौडाइ भागा 2 दुई कोठाको क्षेत्रफल रहेको छ 7290 बराबर लम्बाइ प्लस लम्बाइ भागा 2 गुना चौडाइको नाप रहेको छ 81 फिट प्लस 81 फिट भागा 2 साथीहरु हिसाब गर्दाखेरि हाम्रो लम्बाइ 90 फिट निस्किन्छ अब यहाँबाट 90 फिट नाप्दा सीमाना यहाँसम्म पुग्यो भनेपछि रामको भागमा 135 फिट लम्बाइ पर्ने भयो अब दुबैको जग्गा कस्तो देखिन्छ भन्दाखेरि रामको जग्गाको दुबैतिरको लम्बाइ 135 फिट त्यसैगरी चौडाइ चाहिँ 81 फिट हुने भयो त्यसैगरी श्यामको जग्गाको दुबैतिरको लम्बाइ 90 फिट र चौडाइ चाहिँ 81 फिट हुन्छ साथीहरु आजको यस भिडियोमा त्यति नै तपाईलाई यो भिडियो
उपयोगी भएको भएन उपयोगी भएमा साथीहरु यो भिडियोलाई धेरै भन्दा धेरै शेयर गरिदिनु होला र साथीहरु च्यानलमा नयाँ हुन्छ भने कृपया च्यानल सब्स्क्राइब गरेर बेल आइकनमा थिचिदिनु होला यति भन्दै असल धन्यवाद नमस्ते जय नेपाल